Good afternoon, everybody. I'm going to teach you about active and passive voice from yes no question. Subject plus V2 plus object लाई active बाट passive मा बदल्दा subject plus was were plus V3 अर्थात् past participle plus by plus object यसरी चाहिँ गर्न सकिन्छ. Did they give you enough sugar? example मा did did they GIVE give you के तिनीहरूले तपाईलाई दिए ENOUGH enough SUGER enough sugar AB एक्टिभ भोइस डिड दे गिभ यु इनफ सुगर के तिनीहरूले तपाईलाई चाहिँ प्रशस्त चिनी दिए भनेर यसरी हामी एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि पहिला यो अफर्मेटिभमा लैजाने THEY दे यो डिड र गिभ मिलेर V2 बनेको छ दे GAVE gave you ENOUGH enough SUGER enough sugar यो चाहिँ के भयो त अफर्मेटिभ भयो एक्टिभकै अफर्मेटिभ एबी एक्टिभ भोइसमा चाहिँ गयो. अनि प्यासिभमा लैजाँदाखेरि यु वर गिभन इनफ सुगर बाई देम हुने हो. अब माथि क्वेसन भएको हुनाले वेयर यु गिभन इनफ सुगर भनेर चाहिँ हामीले यसलाई बनाउनु पर्यो. यु वर गिभन इनफ सुगर बाई देमलाई WERE वेयर यु GIVEN गिभन वेयर यु गिभन ENOUGH इनफ SUGER सुगर बाई देम गर्नु पर्दैन. सबै ठाउँमा चाहिँ बाई राखेर THEM गर्नु पर्दैन. वेयर यु गिभन इनफ सुगर यो चाहिँ पेसिभ भोइस भयो. बाई देम गर्नु पर्दैन. पहिला चाहिँ यो यस नो क्वेसनलाई अफर्मेटिभमा लैजाने दे गेभ यु इनफ सुगर यु वर गिभन इनफ सुगर भन्ने हुन्छ. यु वर गिभन इनफ सुगरलाई फेरि वेयर अगाडिपट्टि लैजाने वेयर यु गिभन इनफ सुगर के तपाईँलाई चाहिँ प्रशस्त चिनी दिइयो भनेर एक्टिभबाट हामी प्यासिभमा लैजान सक्छौँ. अथवा सिधै डाइरेक्ट हामी एक्टिभबाटै उसमा लान पनि सक्छौँ. त्यस्तै गरेर डिन्ट दे टेल यु टु बी देयर एक्जाम्पलमा छ एक्जाम्पलमा THEY दे भएन आम सरी यो बिग्रिहाल्यो. DIDNOT डिन्ट दे भनेको के दिनु टेल यु टु बी देयर बाई TELL टेल यु टु बी THERE देयर बाई के तिनीहरूले तपाईँलाई त्यहाँ हुन भनेन टु बी देयर बाई 6 o'clock SIX6 OCLOCK 6 o'clock सम्म तपाईँलाई त्यहाँ हुन के तिनीहरूले भनेनन्. यस्तो किसिमको चाहिँ दिएको छ भने हामी यसलाई सिधै एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि वेरन्ट यु टोल्ड टु बी देयर WERENT वेरन्ट यु TOLD told to be THERE there weren't you told to be there by 6 o'clock to be there by 6 OCLOCK o'clock के चाहिँ यो 6 बजीसम्म तपाईँलाई त्यहाँ हुन भनिएन त्यहाँ उपस्थित हुन भनेर हामी एक्टिभबाट प्यासिभमा लान सक्छौँ. दे डिड नट टेल यु टु बी देयर बाई 6 o'clock अनि त्यसपछि हामीले यसलाई दे टोल्ड यु टु बी देयर बाई 6 o'clock भनेर पहिला अफर्मेटिभमा लान पनि सक्छौँ. नलैकन सिधै हामी वेरन्ट यु टोल्ड टु बी देयर बाई 6 o'clock भनेर एक्टिभबाट चाहिँ हामी प्यासिभमा लैजान सक्छौँ. डिड एनीवान आस्क डिड एनीवान इजी एक्जाम्पलमा Did ANYONE डिड एनीवान ASK आस्क के कोही कसैले क्वेसन सोधेन. डिड एनीवान आस्क एनी क्वेसन्स एबाउट मी आस्क ANY एनी QUESTIONS क्वेसन्स ABOUT एबाउट ME मी AB एक्टिभ भोइसमा गयो. डिड एनीवान आस्क एनी क्वेसन्स एबाउट मी कोही कसैले मेरो बारेमा कुनै क्वेसन सोधेन. यस्तो किसिमबाट चाहिँ हामी बनाउँदाखेरि अब यो डिड र आस्क मिलेर चाहिँ V2 को काम गरेको छ. त्यस कारणले एनीवान आस्क एनी क्वेसन्स एबाउट मी गरेर अफर्मेटिभमा लाने हो भने बनाउन सजिलो हुन्छ. एनी क्वेसन्स
any questions were asked about me, were any questions asked about me, WERE, where, ANY, any, QUESTION, yes, were any questions, ASKED, asked, ABOUT, about me, के मेरो बारेमा चाहिँ केही क्वेसनहरू सोधिदिए त, वेयर एनी क्वेसन्स आस्क्ड, यो चाहिँ वेयर र आस्क्ड मिलेर एनी क्वेसन्स उपर सोधिएको माथि काम भइरहेको छ, त्यस कारणले यो पेसिभ भोइस भयो। वेयर एनी क्वेसन्स आस्क्ड अबाउट मी, के मेरो बारेमा कुनै क्वेसन सोधियो त, डिड यु इन्भाइट हर, त्यस्तै किसिमबाट पनि हामीले गर्न सकिन्छ। सब्जेक्ट प्लस वाज वेयर प्लस V3 प्लस अब्जेक्ट राखेर सधैँभरि यो रुल्सलाई हामी यहाँ राखिरहनु पनि पर्दैन, यसलाई मेटेर पनि हामी गर्न सक्छौँ। अब त्यसपछि डिड ही इन्भाइट हर, के उसले उनलाई निम्ता गर्यो, डिड ही INVITE इन्भाइट HER हर, के उसले उनलाई निम्ता गर्यो, एभी एक्टिभ भोइसमा भयो भने अब यसलाई प्यासिभ भोइसमा लैजाँदाखेरि हामी के गर्नु पर्यो त, ही इन्भाइटेड हर अफर्मेटिभमा लाने बुझ्नको लागि INVITED, ही इन्भाइटेड HER हर, यो चाहिँ अफर्मेटिभ भयो एक्टिभकै। अब त्यसपछि सी वाज इन्भाइटेड गर्ने प्यासिभमा लैजाने, सी वाज INVITED इन्भाइटेड बाई HIM हिम, यो के भयो त, पिभी भयो। इन्भाइटेड थर्ड फर्म पास्ट पार्टिसिपलमा पनि इन्भाइटेड नै हुन्छ। सी वाज, हरलाई सी सब्जेक्ट बनायो प्यासिभमा, सी वाज इन्भाइटेड बाई हर, बाई हिम भयो। अनि माथि चाहिँ क्वेसन छ भने तल पनि क्वेसन बनाउनको लागि हामी वाज सी इन्भाइटेड बाई हर भनेर चाहिँ हामी बनाउन सकिन्छौँ। वाज सी इन्भाइटेड बाई हिम, यसैलाई वाज अगाडि ल्याउने, WAS, वाज SHECINVITED, वाज सी इन्भाइटेड बाई HIM हिम, के उद्वारा उनलाई के गरियो त, न्युक्ता गरिएको थियो, पिभी प्यासिभ भोइसमा राख्नु पर्यो। माथि चाहिँ क्वेसन छ भने तल पनि क्वेसन बनाउनको लागि वाज सी इन्भाइटेड बाई हिम, के उद्वारा उनलाई न्युक्ता गरिएको थियो। असली एन्सर त के भयो त, यो पुछारको राइट लगाएको मात्रै असली एन्सर भयो। यसरी यो प्रोसेस, यो तरिकाबाट पनि हामी गर्न सक्छौँ। डिड सी टेल यु द ट्रुथ को पनि हामी एक्टिभबाट पेसिभमा लान सक्छौँ। DID, डिड सी टेल यु द ट्रुथ, DID, डिड, SHECTELL, टेल, YOUTHE, द, डिड सी टेल यु द, TRUTH, ट्रुथ, के उनले, ACTIVE एक्टिभ, VOICE एक्टिभ भोइस, डिड सी टेल यु द ट्रुथ, के उनले हजुरलाई सत्य कुरा भन्नुभयो भनेर यो चाहिँ ACTIV एक्टिभ भोइस भयो। प्यासिभ भोइसमा चाहिँ लैजाँदाखेरि हामीले सी टोल्ड यु द ट्रुथ गऱ्यौँ, SHEC, यो डिड र टेल मिलेर TOLD टोल्ड हुन्छ, TELL टेल, TOLD टोल्ड, सी टोल्ड यु, तिमीले तपाईँलाई भन्नुभयो, द TRUTH ट्रुथ, यो चाहिँ के भयो त, एभी एक्टिभ भोइसको अफर्मेटिभ भयो, AFFIR MATIV अफर्मेटिभ भयो। अब यसलाई चाहिँ हामी प्यासिभमा लैजाने अनि क्वेसन बनाउने, त्यस कारणले द ट्रुथ वा क्वेसन बनाउनु पर्यो। क्वेसन बनाउँदाखेरि डिड सी टेल यु द ट्रुथ, सी टोल्ड यु द ट्रुथ भयो, यु वेर टोल्ड द ट्रुथ हुने भयो, युलाई चाहिँ अगाडि ल्याउनु पर्यो, अब्जेक्टलाई सब्जेक्ट बनाउनु पर्यो, UWERE, यु वेर, TOLD टोल्ड द, TRUTH ट्रुथ, यु वेर टोल्ड द ट्रुथ, तपाईँलाई चाहिँ यु वेर टोल्ड द ट्रुथ सत्य भन्यो। पिभीमा त्यस्तो हो, प्यासिभ भोइसमा यो के भयो त, पिभी प्यासिभ भोइस भयो। अब यसलाई क्वेसन बनाउनु पर्यो, वेयरलाई अगाडि ल्याएर अरू वी नै सार्ने, WERE, वेयर यु, वी सारेको वेयरलाई अगाडि ल्याएर, वेयर यु, TOLD टोल्ड द, TRUTH ट्रुथ, अनि प्रश्नवाचक राख्नु पर्यो, यो के भयो त, PASSIVE प्यासिभ, VOICE प्यासिभ भोइस भयो। वेयर यु टोल्ड द ट्रुथ, के हजुरलाई सत्य कुरा भनिएको थियो। यसरी पहिला अफर्मेटिभ बनाउने अनि त्यसपछि अफर्मेटिभबाट फेरि चाहिँ यो प्यासिभमा बदल्ने अनि प्यासिभमा चाहिँ वाज अथवा वेयरलाई अगाडि ल्याएर यस नो क्वेसनको क्वेसन एन्सर नै चाहिँ बनाएर
प्यासिभ भोइसमा चाहिँ लैजान सकिन्छ। यसरी एक्टिभबाट प्यासिभमा लाँदाखेरि अलि सजिलो हुन्छ। अघि हामीले दुईटा पहिला गऱ्यौँ, त्यो सिधै एन्सर राख्दाखेरि अलि थोरै हामी चाहिँ अल्मलिन सक्छौँ, अथवा धेरै अभ्यास गरिसकेपछि सिधै एन्सर राख्न पनि सकिन्छ है। अब डिड द आइडिया इन्ट्रेस्ट यु, डिआइडी डिड द आइडिइए आइडिया आइएनटिइआरइएसटी इन्ट्रेस्ट वाइओयु के यो विचारले तपाईँलाई चाख लाग्ने बनायो। हेभी एक्टिभ भोइसमा छ डिड द आइडिया इन्ट्रेस्ट यु, यसलाई द आइडिया इन्ट्रेस्टेड यु अफर्मेटिभ बनाउन सकिन्छ। द आइडिइए आइडिया आइएनटिइआरइएसटिइडी इन्ट्रेस्टेड वाइओयु बनाउन सकिन्छ। यो चाहिँ एभी अफर्मेटिभ हो, एफएफआइआरएमएटिआइभी है। अनि यो डिड र डिड र इन्ट्रेस्ट V1, डिड V2, इन्ट्रेस्ट V1 मिलेर इन्ट्रेस्टेड INTERESTED इन्ट्रेस्टेड V2 बनेको छ। द आइडिया इन्ट्रेस्टेड यु बनाइसकिसकेपछि अब हामीले यसलाई यु वेयर इन्ट्रेस्टेड बाई द आइडिया गर्नु पर्यो। YOUWERE वेयर INTERESTED यु वेयर इन्ट्रेस्टेड, तपाईँलाई चाख लाग्ने गरी यो बनाइयो। यु वेयर इन्ट्रेस्टेड बाई द आइडिया, इन्ट्रेस्टेड बाई THE द IDEA आइडिया, यो PV प्यासिभ भोइस भयो, अफर्मेटिभमै छ। अब यसलाई क्वेसनमा लैजाँदा वेयरलाई अगाडि सार्ने। वेयर यु इन्ट्रेस्टेड बाई द आइडिया, WERE वेयर यु, वेयरलाई अगाडि ल्याएको अरूै सारेको, वेयर यु INTERESTED वेयर यु इन्ट्रेस्टेड, के तपाईँ चाख लाग्ने हुने हो, बाई द IDEA आइडिया, यो के भयो त PV प्यासिभ भोइसमा गयो। अब माथि चाहिँ यो के छ, माथि चाहिँ डिड द आइडिया इन्ट्रेस्ट यु छ, यसको एन्सर के हो त सिधै तल गएर वेयर यु इन्ट्रेस्टेड बाई द आइडिया हुनु पर्यो। अब यसमा एउटा बी भर्ब पनि लागेकै हुनु पर्यो। सब्जेक्ट सिङ्गुलर भयो वाज, सब्जेक्ट प्लुरल भयो वेयर हुन्छ, अनि V2 ल्याउनै पर्यो है। सब्जेक्ट हुनु पर्यो त्यसमा, जतापट्टि राखे पनि सब्जेक्ट प्लस वाज वेयर प्लस V3 पास्ट पार्टिसिपल प्लस अब्जेक्ट छ, यसमा सूत्र अनुसार त हुनु नै पर्यो। यसरी एक्टिभबाट प्यासिभमा लैजाने क्रममा सिम्पल पास्टको यस नो क्वेसन छ भने त्यसलाई पहिला अफर्मेटिभमा लाने, अनि त्यसपछि प्यासिभमा लैजाने। अनि एक्टिभमा चाहिँ क्वेसन छ डिडबाट सुरु भएको यस नो क्वेसन भने प्यासिभमा पनि वेयर वा वाजलाई अगाडि राख्ने, अरू सारेर एक्टिभबाट प्यासिभ भोइसमा लान सकिन्छ। अब यस्तो तरिकाबाट एक्टिभ भोइसबाट प्यासिभ भोइसमा चाहिँ हामीले लग्यौँ। यसले गर्दाखेरि हामीलाई चाहिँ अनुभव प्राप्त हुन्छ। यसो नगरेर हामी सिधै एक्टिभबाट चाहिँ प्यासिभमा चाहिँ लैजान सक्छौँ। अब डिड सी कुक राइस, DID डिड, SHE COOK कुक, RICE राइस, के उनीहरूले भात पकाइन् त। यो चाहिँ खास के हो त भन्दाखेरि SHE पहिला सब्जेक्टमा राखौँ, यो डिड र कुक मिलेर COOKED कुक्ड V2 को रोल खेलेको छ। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट, सी कुक्ड, RICE राइस हो, यो चाहिँ अफर्मेटिभ एबी को अफर्मेटिभ हो है। अनि यस्तो भइसकेपछि हामीले यसलाई RICE राइस वाज COOKED कुक्ड बाई HER हर, उनीद्वारा के गरिएको थियो, भात पकाइएको थियो भनेर यस्तो बनाउन सकिन्छ। राइस वाज कुक्ड बाई हर भनेर। अनि हामी डिड सी कुक राइस माथि छ भने वाज राइस कुक्ड बाई हर बनाउनु पर्यो तल, WAS वाज, RICE राइस COOKED कुक्ड, अनि बाई HER हर, यो PV प्यासिभ भोइस भयो। प्यासिभ भोइसको पनि असली माथि डिड सी कुक राइसलाई वाज राइस कुक्ड बाई हर, के उनीद्वारा भात पकाइएको थियो। यसको एन्सर चाहिँ असली के भयो त, यो भयो वाज राइस कुक्ड बाई हर, के उनीद्वारा भात पकाइएको थियो भनेर हामी यसरी एक्टिभबाट प्यासिभमा लान सक्छौँ। डिड सी सुरु गरेर हामीले गरौँ। त्यस्तै गरेर अब अर्को एक्टिभबाट प्यासिभमा लाने तरिका, अफर्मेटिभमा लगाएर प्यासिभमा लाग्यो। डिड सी इन्फर्म यु, DID डिड, SHE INFORM इन्फर्म भनेको जाहेर गर्नु, सूचना दिनु। YOU के हजुरलाई उनीहरूले इन्फर्म गरिन् त। एबी एक्टिभ भोइसमा चाहिँ यो भयो।
अब सी इन्फर्म्ड यु हुन्छ प्यासिभमा त सरी अफर्मेटिभमा SHEC INFORMED सी इन्फर्म्ड YOU हो। यो चाहिँ के हो अफर्मेटिभ हो, एबी नै हो, एक्टिभ भोइसमा छ तर चाहिँ के छ त अफर्मेटिभ छ। यो डिड र इन्फर्म मिलेर इन्फर्म्ड V2 को काम गरेछ। अनि यु वेयर इन्फर्म्ड बाई हर बनाउनु पर्यो YOU WERE वेयर INFORMED यु वेयर इन्फर्म्ड बाई HER हर यो PV प्यासिभ भोइसमा गयो। अब माथि जस्तो छ त्यस्तै गरेर क्वेसन बनाउनलाई वेयरलाई अगाडि ल्याउने वेयर यु इन्फर्म्ड बाई हर WERE वेयरलाई अगाडि सार्ने अरू उही सार्ने वेयर यु INFORMED इन्फर्म्ड बाई HER हर के उनीद्वारा हजुरलाई इन्फर्म गरियो सूचना दियो INFORM इन्फर्म सूचना दिनु जाहेर गर्नु INFORMED इन्फर्म्ड V2 इन्फर्म्ड V3 पास्ट पार्टिसिपल पनि हो। माथि क्वेसन छ डिड सी इन्फर्म यु, यसलाई प्यासिभ बनाउँदा असरी वेयर यु इन्फर्म्ड बाई हर के उनीद्वारा हजुरलाई सूचना दियो इन्फर्म गरियो भनेर असली उत्तर त यो हुन्छ है वेयर यु इन्फर्म्ड बाई हर भनेर हामी गर्न सकिन्छ। डिड सुरेन्द्र क्याच द बस, यसलाई पनि चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। अब DID डिड SURENDRA डिड सुरेन्द्र CATCH क्याच द BUS बस के सुरेन्द्रले बस पक्राउनु भयो, बस समात्नु भयो। बाटोमा हिँडिरहेको बस चाहिँ छुट्न पनि सक्छ समात्न पनि सकिन्छ। डिड सुरेन्द्र क्याच द बस के सुरेन्द्रले बस समात्नु भयो। अब यसलाई हामी हेर्दाखेरि यो डिड त क्वेसन बनाउन राखेको डिड र क्याच मिलेर V2 हुन्छ। सुरेन्द्र CAUGST कट द बस हो अनि त्यसपछि द बस वाज कस्ट बाई सुरेन्द्र हो अनि एकैचोटि उत्तर लेख्दाखेरि वाज द बस कस्ट बाई सुरेन्द्र हुन्छ। यसको WAS वाज द BUS बस CAUGST कस्ट बाई SURENDRA सुरेन्द्र यो PV प्यासिभ भोइसमा यस्तो हुन्छ। CATCH क्याच V1 पक्राउनु समात्नु CAUGST कस्ट V2 V3 हो। वाज द बस कस्ट के बसलाई समात्यो बाई सुरेन्द्र सुरेन्द्रद्वारा बसलाई समात्यो। यहाँ चाहिँ के हुन्छ त यो क्वेसन हुन्छ। अब डिड सुरेन्द्र क्याच द बस एक्टिभमा छ भने प्यासिभमा वाज द बस कस्ट बाई सुरेन्द्र के सुरेन्द्रद्वारा बसलाई पक्रिएको थियो समातिएको थियो। यसरी सिधै एक्टिभबाट चाहिँ प्यासिभमा लैजानु पनि सकिन्छ अफर्मेटिभ नबनाइकन वाज द बस कस्ट बाई सुरेन्द्र। त्यस्तै गरेर डिड डोलमा राइट अ स्टोरी DID डिड डोलमा राइट अ स्टोरी के डोलमाले चाहिँ कथा लेख्नुभयो। डिड DOLMA डोलमा WRITE राइट अ STORY स्टोरी के डोलमाले कथा लेख्नुभयो। डिड डोलमा राइट अ स्टोरी के डोलमाले एउटा कथा लेख्नुभयो भनेर डोलमा रोट अ स्टोरी बनाउनु पर्यो पहिला DOLMA डोलमा WROTE रोट अ STORY स्टोरी यो के भयो त AFFIRMATIV एबी अफर्मेटिभ भयो। यो कसरी बनाउने त राइटलाई रोट त त्यसै बनाउनु त पाइएन। यो डिड र राइट मिलेर यो चाहिँ वाक्यमा V2 को रोल खेलिरहेको छ। डोलमा WROTE रोट अ स्टोरी। अब यसलाई प्यासिभमा लैजाम STORY स्टोरी WAS वाज WRITTEN रिटन अ स्टोरी एउटा कथा सिमिलर छ त्यसैले बी भर्ब वाज लियो। राइटको पास्ट पार्टिसिपल WRITTEN रिटन हो राइट रोट रिटन अ स्टोरी वाज रिटन बाई DOLMA डोलमा यो के हो त PV प्यासिभ भोइस भयो। डोलमाद्वारा अथवा डोलमाबाट एउटा कथा लेखिएको थियो। वाज अ स्टोरी रिटन बाई डोलमा भनेर फेरि क्वेसन बनाउनको लागि यो वाजलाई अगाडि ल्याउनु पर्यो। WAS वाज अ STORY स्टोरी उही सारेको WRITTEN रिटन बाई DOLMA डोलमा के डोलमाद्वारा एउटा कथा लेखिएको थियो। असली चाहिँ उत्तर त यो राइट लगाएको लास्टको हुन्छ। यसलाई चाहिँ हामी दोस्रो वाक्य अफर्मेटिभमा ल्यायौँ अफर्मेटिभबाट प्यासिभमा ल्यायौँ अनि फेरि क्वेसन बनाउन वाज वा वेयरलाई अगाडि ल्याएर राख्नु बुझ्नको लागि सजिलो बनाउनको लागि
एउटा स्टेपबाट सिधै अन्तिम स्टेपमा नलगी बिचको स्टेपबाट अन्तिममा लग्यो बुझ्नको लागि। वाज अ स्टोरी रिटन बाई डोल्मा, के डोल्माद्वारा एउटा कथा लेखिएको थियो भनेर यसरी एक्टिभबाट चाहिँ हामी प्यासिभमा स्थानान्तरण गर्न लैजान सक्छौँ। अब त्यस्तै गरेर डिड सी स्पिक हिन्दी, डिआइडी डिड, एसएचइसी एसपिइएके स्पिक एचआइएनडिआई हिन्दी, के उहाँले हिन्दी बोल्नुभयो। यो एभी एक्टिभ भोइस हो। अब यसलाई अफर्मेटिभमा लैजाँदाखेरि अफर्मेटिभमा लैजाऊँ। एसएचइसी एसपिओकेई स्पोक एचआइएनडिआई हिन्दी, उहाँले चाहिँ के गर्नुभयो त हिन्दी बोल्नुभयो। यो के हो एभी एएफएफ अफर्मेटिभ छ, एएफएफआइआरएमएटिआइभी अफर्मेटिभ छ। अफर्मेटिभमा लैसकेपछि यो स्पोक कसरी भयो भन्ने प्रश्न उठ्छ। एसपिइएके स्पिक भनेको बोल्नु, एसपिओके स्पोक मिन्स बोल्यो। यो डिड र स्पिक मिलेर यहाँ चाहिँ भिटुको रोल खेलेको छ वाक्यमा। सी स्पोक हिन्दी, अनि यसलाई प्यासिभमा लैजाँदा एचआइएनडिआई हिन्दी वाज, हिन्दी सिङ्गुलर छ त्यसैले बी भर्ब वाज लियो। हिन्दी वाज एसपिओकेइएन स्पोकन बाई एचइआर हर है। डिड सी स्पोक हिन्दी, सी स्पोक हिन्दी, हिन्दी वाज स्पोकन बाई एचइआर हर। यो के भयो त पिभी प्यासिभ भोइस भयो। अब यसलाई क्वेसनमा लैजाँदाखेरि वाज हिन्दी स्पोकन बाई हर गर्नुपर्ने हुन्छ। यो वाजलाई ट्याक्क यो वाजलाई अगाडि ल्याइदिने। डब्लुएएस वाज, एचआइएनडिआई हिन्दी, के हिन्दी, वाज हिन्दी, एसपिओकेइएन स्पोकन बिवाई बाई एचइआर हर। यहाँ चाहिँ के गर्नु पर्यो, प्रश्नवाचक राख्नु पर्यो। वाज हिन्दी स्पोकन बाई हर, के हिन्दी उनीद्वारा बोलिएको थियो भनेर यसरी हामी एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। विगतका अघिल्ला लेसनहरूमा पनि हामी रुल्स लेखेर धेरै अभ्यास गरिसकेका छौँ। अब त्यस्तै गरेर एक्टिभबाट प्यासिभमा अर्को उदाहरणको पनि हामी लान सक्छौँ। अब त्यस्तै गरेर डिड यु डिआरआइएनके ड्रिङ्क, सिओएफएफइई कफी, के हजुरले कफी पिउनुभयो। डिड यु ड्रिङ्क कफी, एक्टिभ भोइसमा कफी पिउनुभयो हजुरले। अब यसलाई चाहिँ हामी अफर्मेटिभमा लाँदा युडिआरएएनके ड्र्याङ्क भिटु हो। यो डिड र ड्रिङ्क मिलेर भिटुको काम गरेर ड्र्याङ्क बन्यो। यु ड्र्याङ्क सिओएफएफइई कफी, यो अफर्मेटिभ भयो। अब यसलाई कफी वाज ड्रङ्क बाई यु, सिओएफएफइई कफी सिमिलर छ। वाज डिआरयुएनके ड्रङ्क बाई वाइओयु, हजुरद्वारा के गरियो त कफी पिएको थियो। कफी वाज ड्रङ्क बाई यु, ड्रिङ्क भी1, डिआरयुएनके ड्रङ्क भी2, डिआरयुएनके ड्रङ्क भी3 भयो। अब यसलाई फेरि माथि डिड यु ड्रिङ्क कफी भएको हुनाले तल पनि क्वेसन बनाउनु पर्यो। त्यसैले डब्लुएएस वाजलाई अगाडि ल्याउने, अरू हिसाबले वाज सिओएफएफइई कफी, डिआरयुएनके वाज कफी ड्रङ्क बिवाई बाई वाइओयु, के हजुरद्वारा कफी पिइएको थियो भन्ने बनाउनु पर्यो। माथि चाहिँ डिडबाट सुरु भई यसको क्वेसन छ भने त्यस्तै तल यसको एन्सर पनि वाज नै गर्नु पर्यो अथवा वेयर अगाडि राखेर यसको क्वेसन बनाउनु पर्यो। वाज कफी ड्रङ्क बाई यु, के हजुरद्वारा कफी पिइएको थियो। त्यसको चाहिँ असली उत्तर के हो त वाज कफी ड्रङ्क बाई यु, के हजुरद्वारा कफी पिइएको थियो भनेर हामी एक्टिभबाट प्यासिभमा देखाउन सक्छौँ, लैजान सक्छौँ। यो तरिका हो। अब सिधै हामी एक्टिभबाटै प्यासिभमा पनि लान सक्दछौँ। अब डिड यु ड्रिङ्क कफी भयो। डिड सी बाई अ रेडियो, डिआइडी डिड, एसएचइसी डियुआई बाई अ आरएडिआइओ रेडियो, यो प्रश्नवाचक भयो। यो के भयो त एबी एक्टिभ भोइस भयो। डिड सी बाई अ रेडियो, के उनीद्वारा चाहिँ रेडियो किनिएको थियो। सी बाउट अ रेडियो हो। अ रेडियो वाज बाउट बाई हर, सी बाउट अ रेडियो अफर्मेटिभमा हुन्छ यसको। अ रेडियो वाज बाउट बाई हर हुन्छ। अनि त्यसपछि वाज अ रेडियो बाउट बाई हर बनाएर प्यासिभमा लैजानु पर्यो। सिधै वाज अ
RADIO रेडियो BOUGHT वाज अ रेडियो बट बाई HER हर यो के हो त पिभी पेसिभ भोइस भयो त्यो उनीद्वारा रेडियो किनिएको थियो भनेर एक्टिभबाट सिधै पेसिभमा चाहिँ लैजान सकिन्छ। अनि डिड सी इट BANANAS बनानास DID did SHE she EAT eat BANANAS बनानास के उहाँले बनाना केराहरू चाहिँ खानुभयो त भनेर यसरी चाहिँ डिड सी इट बनानास भन्यो भने सी एट बनानास गर्नु पर्यो अफर्मेटिभमा लैजाँदा CATE एट यो डिड र इट मिलेर एट V2 भयो सी एट BANANAS बनानास यो चाहिँ एक्टिभकै अफर्मेटिभ भयो AFF IR MATIV अफर्मेटिभ। अनि प्यासिभमा लैजानु BANANAS बनानास यो चाहिँ सब्जेक्ट प्लुरल छ एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाएको छ प्लुरल छ त्यस कारणले बी भर्ब वेयर लियो बनानास WERE वेयर EATEN इटन EAT इट V1 एट V2 EATEN इटन V3 पास्ट पार्टिसिपल हो बनानास वेयर इटन बाई HER हर यो के भयो त पिभी प्यासिभ भोइस भयो। अब त्यसपछि यसैलाई क्वेसन बनाउनको लागि वेयर बनानास इटन बाई हर गर्नु पर्यो वेयरलाई अगाडि ल्याउने WERE वेयर BANANAS बनानास EATEN इटन BY बाई HER हर के उनीद्वारा केराहरू खाइएको थियो पिभी प्यासिभ भोइस भयो। अब माथि डिड सी इट बनानास छ भने यसको उत्तर तल क्वेसनैमा चाहिँ हामी प्यासिभमा बनाउनु पर्यो वेयर बनानास इटन बाई हर असली यसको एन्सर के हो त वेयर बनानास इटन बाई हर के उनीद्वारा केराहरू खाइएका थिए त भन्ने यस्तो किसिमको एक्टिभबाट प्यासिभमा लैजाने वाक्य चाहिँ हामीले गर्न सकिन्छ। अब हामी एक्टिभबाट प्यासिभमा लैजाने तरिकाहरू मध्ये गर्दा गर्दै हामी अन्तिमतिर पनि पुगिसकेका छौँ। डिड सी अब त्यसपछि डिड दे ओपन द बक्स DID डिड THEY दे OPEN ओपन द BOX बक्स यो चाहिँ के भयो त एभी एक्टिभ भोइस भयो के तिनीहरूले बाकस खोलेका त डिड दे ओपन द बक्स तिनीहरूले के बाकस खोले त भन्यो वाज द बक्स ओपन बाई देम WAS वाज द BOX बक्स OPENED ओपन बाई THEM देम वाज द बक्स ओपन बाई देम यो के भयो पिभी भयो माथि चाहिँ क्वेसनमा छ भने तल पनि क्वेसनमा बनाउनु पर्यो दे अब यो डिड र ओपन मिलेर ओपनको काम हुन्छ दे ओपन द बक्स हो अनि द बक्स वाज ओपन बाई देम हो त्यसलाई क्वेसन बनाएर लाग्दाखेरि वाज द बक्स ओपन बाई देम के तिनीहरूद्वारा बाकस खोलिएको थियो भनेर बनाउनु पर्यो। डिड द नोइज फ्राइटेन यु यसलाई पनि हामी एक्टिभबाट प्यासिभमा लैजान सक्छौँ DID डिड THE द NOISE नोइज FRIGHTEN फ्राइटेन YOU के आवाजले तपाईँलाई तर्साएको थियो डिड द नोइज फ्राइटेन यु। अनि त्यसपछि के गर्न सक्यो वेयर यु फ्राइटेन्ड बाई द नोइज गर्नुभयो WERE वेयर यु FRIGHTENED वेयर यु फ्राइटेन्ड डिड बाई द NOISE नोइज यो के हो पिभी प्यासिभ भोइसमा हो एक्टिभ भोइसमा डिड द नोइज फ्राइटेन यु के हल्लाले हजुरलाई चाहिँ तर्सायो त भनेको छ भने वेयर यु फ्राइटेन्ड बाई द नोइज के हल्लाले तपाईँलाई तर्साएको थियो है। अब द नोइज फ्राइटेन्ड यु वेयर फ्राइटेन्ड बाई द नोइज हो अनि त्यसलाई क्वेसन बनाउँदाखेरि वेयर यु फ्राइटेन्ड बाई द नोइज के हल्लाद्वारा
हजुरलाई तर्साइएको थियो भनेर सी एलओएसटी लस्ट हर बुकलाई पनि हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। एसएचई सी एलओएसटी लस्ट एचईआर हर बीओओके बुक। सी लस्ट हर बुक नभइकन हामीले क्वेसनै मात्रै गरौँ। डिड सी एलओएसटी लस्ट हर बुक? डिआइडी डिड एसएचई एलओएसी लस्ट एचईआर हर बीओओके बुक। यो एभी एक्टिभ भोइस भयो। डिड सी लस्ट हर बुक? के उनले आफ्नो किताबलाई हराइसक्नु भयो? यो चाहिँ अफर्मेटिभमा लैजाँदा सी लस्ट हर बुक हो। डिड र लस्ट मिलेर भिटु भएको छ। सी लस्ट हर बुक हो। हर बुक वाज लस्ट बाई हर हुन्छ प्यासिभमा। हर बुक वाज लस्ट बाई हर है। हर बुक वाज लस्ट बाई हरलाई हामी चाहिँ क्वेसन बनाउँदा वाज हर बुक लस्ट बाई हर? डब्लुएएस वाज एचईआर हर बीओओके बुक वाज हर बुक एलओएसटी लस्ट बाई एचईआर हर। यो के भयो त? पिभी पेसिभ भोइस भयो है। एलओएसटी लस्ट भनेको हराउनु गुमाउनु। एलओएसटी लस्ट भिटु एलओएसटी लस्ट भित्री पास्ट पार्टिसिपल हरायो गुमायो भन्ने अर्थमा चाहिँ जान्छ। अब त्यसपछि डिड दे प्ले फुटबल? यसलाई पनि हामी एक्टिभबाट पेसिभमा लैजान सकिन्छ। डिड दे प्ले फुटबल? डिआइडी डिड टिएचईवाई दे डिड दे पिएलएवाई प्ले एफओओटी बिएएलएल फुटबल एभी एक्टिभ भोइस भयो। के तिनीहरूले चाहिँ फुटबल खेले त? डिड दे प्ले फुटबल? के तिनीहरू फुटबल खेले भन्नेमा चाहिँ यसलाई अफर्मेटिभमा लैजाँदा डिड र प्ले मिलेर भिटुको काम गर्छ। प्लेड हुन्छ। दे प्लेड फुटबल? फुटबल वाज प्लेड बाई देम हुन्छ। दे प्लेड फुटबल? फुटबल वाज प्लेड बाई देम हुन्छ। अनि वाज फुटबल प्लेड बाई देम गर्नु पऱ्यो। यसलाई फेरि क्वेसन बनाउँदा वाज एफओओटी बिएएलएल वाज फुटबल पिएलएवाइइडी प्लेड पिएचईवाई टिएचई बाई टिएचईएन देम। यो के भयो त? पिभी पेसिभ भोइस भयो। वाच फुटबल प्लेड बाई देम? के तिनीहरूद्वारा फुटबल खेलिएको थियो भनेर हामी यसरी एक्टिभबाट चाहिँ पेसिभमा लैजान सक्छौँ दे प्लेड फुटबल। अनि त्यसपछि डिड दे गिभ यु इनफ फुड? डिड दे गिभ यु इनफ फुड? डिआइडी डिड टिएचईवाई दे जिआइभिई गिभ यु डिड दे गिभ यु इएनओयुजिएच इनफ एफओओडी फुड? के तिनीहरूले तपाईँलाई प्रशस्त खाना फुड दिए? डिड दे गिभ यु इनफ फुड भनेको छ भने अनि यु वर गिभन दे गेभ यु इनफ फुड हुन्छ। यो चाहिँ अफर्मेटिभमा लैजाँदाखेरि दे गेभ यु इनफ फुड। डिड र गिभ मिलेर गेभ भयो। दे गेभ यु इनफ फुड। इनफ फुड वेयर गिभन भन्नुभयो। दे गेभ यु इनफ फुड। यु वेयर गिभन इनफ फुड भयो। वेयर यु गिभन इनफ फुड? डब्लुइआरई वेयर यु जिआइभिइएन गिभन वेयर यु गिभन इएनओयुजिएच इनफ एफओओडी फुड। यो के हो त? पिभी पेसिभ भोइस हो। वेयर यु गिभन इनफ फुड? के हजुरलाई प्रशस्त खानेकुरा दिइयो? यु वेयर गिभन इनफ फुडलाई क्वेसन बनाउँदाखेरि वेयर यु गिभन इनफ फुड? के हजुरलाई प्रशस्त खानेकुरा दिइयो त भनेर यसरी हामी वेयर यु गिभन इनफ फुड भनेर एक्टिभबाट हामी पेसिभमा लान सक्छौँ। डिड दे डिस्ट्रिब्युट द ब्ल्याङ्केट? यसलाई पनि हामी एक्टिभबाट पेसिभमा लैजान सक्छौँ। डिआइडी डिड टिएचईवाई दे डिआइएसटिआरआई बियुटिई डिड दे डिस्ट्रिब्युट द बिएलएएनकेइटिएस ब्ल्याङ्केट्स एभी एक्टिभ भोइसमा भयो। के तिनीहरूले ब्ल्याङ्केट बाँडे त? डिस्ट्रिब्युट भनेको बाँड्नु कुनै चाहिँ दैवी प्रकोपमा परेकालाई हुनसक्छ। अब अफर्मेटिभमा लैजाँदाखेरि यसलाई दे डिस्ट्रिब्युटेड द ब्ल्याङ्केट्स हुन्छ। अनि यसको पेसिभ बनाउँदा द ब्ल्याङ्केट्स वेयर डिस्ट्रिब्युटेड हुन्छ। वेयर द ब्ल्याङ्केट्स डिस्ट्रिब्युटेड? के कम्बलहरू बाँडिएका थिए? बाइदेम गर्नु पर्दैन। डब्लुइआरई वेयर द बिएलएएनके बिएलएएन वेयर द बिएलएएनकेइटिएस
KETS वेयर द ब्ल्याङ्केट्स के ब्ल्याङ्केट्सहरू भनेको है WR वेयर द ब्ल्याङ्केट्स DISTRIBUTED डिस्ट्रिब्युटेड के कम्बलहरू बाँडिएका थिए बाई देम गर्नु पर्दैन चराचुरुङ्गी जनावरले कम्बल बाँड्दैन वेयर द ब्ल्याङ्केट्स डिस्ट्रिब्युटेड के ब्ल्याङ्केटहरू कम्बलहरू बाँडिएका थिए भनेर भनिदिएपछि बाई देम गर्नु पर्दैन पेसिभमा अब यसरी एक्टिभबाट पेसिभमा चाहिँ हामी अफर्मेटिभ हुँदै पेसिभ बनाउन पनि सक्ने अनि त्यसपछि गएर सिधै माथि यस्तो क्वेसन छ भने तल पनि गएर हामी यस्तो क्वेसनमा वेयर द ब्ल्याङ्केट्स डिस्ट्रिब्युटेड के कम्बलहरू बाँडिएका थिए वेयर द ब्ल्याङ्केट्स डिस्ट्रिब्युटेड पहिला चाहिँ दे डिस्ट्रिब्युटेड द ब्ल्याङ्केट्स गर्न सकिन्छ त्यसपछि द ब्ल्याङ्केट्स वेयर डिस्ट्रिब्युटेड गर्न सकिन्छ अनि वेयर द ब्ल्याङ्केट्स डिस्ट्रिब्युटेड के कम्बलहरू बाँडिएका थिए बाई देम चाहिँ गर्न पर्दैन यस्तो किसिमबाट हामीले एक्टिभबाट पेसिभमा लैजान सक्छौँ थ्याङ्क यू भेरी मच I will stop my class today. Thank you for watching this video.